नमस्ते, म विमल बोगटी। म विगत 19 वर्षदेखि यस नर्भिक हस्पिटलमा कार्यरत छु। मेरो पहिलो सुरुवाती मेरो कार्यक्रम, मेरो कामको चरण फाइनान्स डिपार्टमेन्टबाट भएको थियो र मेरो लामो समय फाइनान्समा मेरो अनुभव भएपछि फेरि हस्पिटललाई आवश्यक परेको बेलामा फेरि मैले अपरेसन डिपार्टमेन्टमा जाने मौका पाएँ। अपरेसन डिपार्टमेन्टमा विभिन्न अवरोध, विभिन्न कोभिडको पेन्डेमिकको बेलामा, विभिन्न समस्याहरूको बेलामा पनि जुधेर लडेर काम गर्ने त्यस्तो स्थितिमा अपरेसन डिपार्टमेन्ट जस्तो एउटा चुनौतीपूर्ण डिपार्टमेन्ट सम्हाल्ने मौका पाएँ। त्यसपछिको मेरो अर्को चरण, म अर्को वर्ष फेरि प्रशासन विभाग अन्तर्गत रहेर प्रशासनका विभिन्न जिम्मेवारीहरूलाई सम्हाल्दै त्यसका समस्याहरूलाई निराकरण गर्दै म अगाडि बढिरहेको छु। अहिले मेरो फेज भनौँ, अहिले म प्रशासन विभाग अन्तर्गत रहेर म आफ्नो जिम्मेवारी कटिबद्ध भएर पुरा गरिरहेको छु। हजुरको चाहिँ यति लामो समयसम्म हस्पिटलको जुन कार्यरत थियो त्यसको चाहिँ हजुरको अनुभव कस्तो रह्यो अनि के त्यस्तो कारक तत्त्व थियो जसले गर्दा चाहिँ हजुरलाई हस्पिटलसँग यस्तो जोडिन बाध्य बनायो, हजुर यतिका वर्षसम्म हजुरलाई जोडेर राख्यो? हजुर, प्रश्नको लागि धन्यवाद। मेरो नर्भिकप्रति मेरा अनुभवहरू धेरै मिठा नै छन्। मिठा अनुभवहरू सँगालेर बसेको छु। एउटा असल परिवार जस्तो लाग्छ मलाई नर्भिक। सबै विभागका सदस्यहरू, व्यवस्थापन बोर्डका आदरणीय व्यक्तित्वहरू सबै आफ्नो परिवारको सदस्य जस्तै लाग्छ मलाई। सानोलाई माया भावले हेर्ने, ठुलोलाई आदरार्थी भावले हेर्ने, यस्तो एउटा म कुनै एउटा अनुशासित परिवारमा बाँधिएर बसेको छु कि कैयन कठिन परिस्थिति र मोडहरूमा पनि संयमित भई काम गरेको र त्यो काम लक्ष्य प्राप्त गरेको, सफलता प्राप्त गरेको एउटा न्यानो अनुभवको श्रृङ्खला नै छ मसँग। अब अनुभवकै कुरा गर्दा अरू क्षेत्रबाट स्वास्थ्य क्षेत्रमा आउँदा को अनुभव एउटा रमाइलो, ज्ञानवर्धक लाग्छ मलाई। स्वास्थ्य समस्या, त्यसको अब निराकरण कसरी गर्ने, अब प्रयोग भएका औषधिहरूको प्रभाव के हुन्छ, दुष्प्रभाव के हुन्छ, यो ज्ञान पनि मलाई यसैबाट मिल्न गयो र मलाई लाग्छ मेरो यो कार्य अनुभव एउटा दर्शन शास्त्र हुन्छ नि, एउटा दर्शन नै, एउटा किताब नै पढे जस्तो लागेछ मलाई। एउटा सुमधुर पारिवारिक वातावरण, नर्भिकप्रतिको गाँठो यति बलियो भयो कि सायद अब यो गाँठो न त फुक्ला नै न त टुट्ला नै, यो चाहिँ जिन्दगीभर अनन्त चाहिँ काँसिएरै गाँठो चाहिँ कसिएरै अगाडि बढ्छ जस्तो लाग्छ मलाई। अब प्रत्येक पल चुनौतीपूर्ण काम गर्नुपर्ने र चुनौतीको पर्खाललाई भत्काउनै पर्ने बाध्यता छ, किनकि यो स्वास्थ्य क्षेत्र हो। बिरामीको स्वास्थ्य क्षेत्रलाई एकदमै प्रत्यक्ष अनुभूत गर्नुपर्छ र यो च्यालेन्जिङ कामलाई मैले आत्मसात गरेको छु र म पनि यस्ता च्यालेन्जिङ काम गर्नलाई जहिले पनि डट्ने भएकोले मलाई नर्भिकप्रतिको यो वातावरण एकदम मनपर्छ र लाग्छ मलाई सबैभन्दा मनपर्ने यही मेरो चुनौतीपूर्ण कामप्रतिको मेरो लगावले नै मलाई नर्भिकप्रति एकदम एट्याचमेन्ट मेरो बढेको हो र म यहाँ यति समयसम्म, लामो समयसम्म बसेको जस्तो लाग्छ मलाई। अब जुन हाम्रो विश्व जुन कोभिड-19को पेन्डेमिकबाट भर्खरै मानि गुज्रिरहेको थियो, त्यो बेलामा चाहिँ हस्पिटलको जुन रोल चाहिँ एकदम ठुलो थियो। त्यो बेलामा चाहिँ हस्पिटल म्यानेज गर्न चाहिँ हजुरलाई कतिको गाह्रो भएको थियो, कस्तो थियो त्यो बेलाको अवस्था? विश्वलाई नै आक्रान्त पारेको, विश्वलाई नै एकदम हल्लाएको भनौँ यो कोभिड-19 जुन छ एउटा पेन्डेमिक जुन हामीले भोग्यौँ, यो हामी नेपालीहरूको लागि पनि अछुतो रहन सकेन। तर अब देशमै अब उपलब्ध सीमित साधन स्रोत भनौँ, यसको बावजुद पनि दिनरातको अथक प्रयास र लडाइँ लडेको अनुभव मेरो दिमागमा ताजै छ। देश नै लकडाउन भएर बाँधिएको स्थिति थियो, सबै एकदमै जकडिएर बसेको त्यस्तो अवस्थामा पनि प्रत्येक दिन हस्पिटलमा आएर राति अबेरसम्म काम गरेको, कोभिडको विभिन्न वार्डहरूलाई दिन रात नभनी अहोरात्र खटेर विभिन्न वार्डहरू स्थापना गरेको, सीमित स्रोत र साधनको बावजुद पनि कोभिडका सामान्यदेखि जटिल बिरामीहरूको उपचार गरेर निको पार्न हरदम लागेको त्यो क्षण सम्पूर्ण हस्पिटलका डाक्टर, मेडिकल टिम, नर्सिङ टिम, प्यारामेडिक्स लगायत सम्पूर्ण
प्राविधिक तथा अप्राविधिक साथीहरूको एउटा लगनशील काम देखेको, त्यसको सुखानुभूति सम्झेर अहिले पनि मन रोमाञ्चित हुन्छ। भलै सङ्घर्ष र लडाइँ जटिल थियो, यातायात सेवा बन्द, सबै हवाई सेवा बन्द थियो, व्यापारिक प्रतिष्ठानहरू सब बन्द थिए। त्यस्तो बेलामा पनि अस्पताललाई आवश्यक पार्ने आवश्यक सामग्री, औजार तथा ल्याबलाई आवश्यक पर्ने रिएजेन्टहरू अभाव हुन नदिकन कसरी काम गरियो होला भनेर त्यो बेलाको एउटा सम्झना मात्र अलिकति मानसपटलमा आयो भने एकदम मन अलिकति घाली लाग्छ, आँखाबाट आँसु पनि बग्न खोज्छ। तर मन यति रोमाञ्चित हुन्छ कि जसले बिरामी भएका त्यत्रा बिरामीहरूलाई एकदम हाँसेर बिदा गर्न पाइयो, उनीहरूको स्वास्थ्य ठिक पारेर पठाउन पाइयो, त्यो कुराले चाहिँ मनमा साह्रै आनन्द आउँछ, मनमा साह्रै रोमाञ्चित हुन्छ। र अब भन्नुपर्दा मलाई अलिकति यो बेलाको पनि सबैभन्दा कठिन परिस्थिति यो बेलामा भयो कि जब कोभिडको बेलामा, त्यो पेन्डेमिकको एकदम चरम बेलामा हामीलाई अक्सिजनको असाध्य अभाव भयो। हामीलाई मात्र होइन, सम्पूर्ण देशमा सम्पूर्ण हस्पिटललाई अक्सिजनको यति अभाव भयो कि हामीलाई दिन मात्र होइन कि अहोरात्र खटिनु पर्यो। दिनभरि थाकेको शरीरलाई राति पनि विश्राम दिन पाइएन। रातभरि जागा भएको अनुभव छ मलाई। राति कहिलेकाहीँ 3-4 बजे सुत्न पाइने, 1-2 घन्टाको लागि सुतेको त्यो रेकर्ड छ। र कैयन रातहरू, पुरै रातहरू चाहिँ एकदम अनिदो भएर बसेको अनुभव छ। त्यस्तो बेलामा पनि खालि अब जहिले पनि हस्पिटलमा बिहानदेखि बेलुकासम्म खालि अक्सिजनको लागि हामीले सबैतिर ताकेता गर्नुपर्ने यस्तो एउटा कठिन यस्तो स्थितिबाट गुज्रियो कि त्यो भन्न पनि एउटा एकदमै गाह्रो छ। हस्पिटलमा अक्सिजन सक्यो कि भनेर मनमा सधैँ त्रास भइराख्ने, मनमा एकदम मुटु ढुकढुक भइराख्ने, ल हस्पिटलमा अक्सिजन सकिहाल्यो कि, त्यो खालको एउटा त्रासको स्थिति थियो। यस्तो कठिन घडीमा पनि भगवानको कृपा भनौँ, सबै साथीहरूको अथक प्रयासबाट नर्भिकमा अक्सिजनको अभाव कहिले हुन पाएन। घर परिवारबाट पनि यस्तो भयो कि मलाई यो अक्सिजनको यो अभावको बेलामा यसरी दिनरात खटिनु एकदमै राम्रो कुरा हो। यो चाहिँ कैयन तीर्थ गएको चाहिँ एउटा पुण्य भन्दा पनि यो चाहिँ ठुलो पुण्य हो भनेर घर परिवारबाट पनि एउटा हौसला मिल्यो। त्यसले गर्दा पनि यस कार्यमा मलाई लाग्न एकदमै हौसला दियो। यसबाट हामीले एउटा राम्रो काम गऱ्यौँ। अक्सिजनको अभाव कहिले हुन दिएनौँ। हाम्रा बिरामीहरूलाई अक्सिजनको अभावबाट कहिले पनि मृत्युवरण गर्नु परेन। त्यो एकदमै खुसीको कुरा लाग्छ मलाई। हजुरको चाहिँ यति लामो कार्यरत जुन नर्भिक इन्टरनेसनल हस्पिटलसँग छ, यसमा चाहिँ हेल्थ केयरमा भयो, हजुरको अब पर्सनल हिसाबमा पनि हजुरले चाहिँ पहिला र कार्यकालको पहिलो वर्ष र अहिले चाहिँ हजुरले नर्भिक कसरी फरक छ भन्ने बुझ्नुहुन्छ? अहिले पहिला कस्तो थियो र अहिले कस्तो थियो भन्ने बुझ्नुहुन्छ हजुरले? अब नर्भिक मैले 18 वर्ष पुरा काम गरेँ र मेरो यो 19औँ वर्ष चलिरहेको छ। म सुरुमा आउँदा 2060 सालमा नर्भिक मैले जोइन गर्दाखेरि एउटा सानो आकारको हस्पिटल थियो। हस्पिटल भले सानो आकारको थियो, तर यसको ख्याति राष्ट्रिय स्तरमै उच्च थियो। यसलाई मैले मान्नै पर्छ। विशेषतः मुटु रोग र न्युरो सम्बन्धी उपचारको लागि देशवासीले सम्झने एउटा विशिष्ट र उत्कृष्ट गन्तव्य अस्पताल थियो नर्भिक। मैले गर्वले भन्नै पर्छ, यो सत्य कुरा हो। त्यसबेला सबैले भरोसा गर्ने र राम्रो उपचारको आस्थाको केन्द्र, निजी लगानीमा खोलिएको 1 नम्बरको उत्कृष्ट स्वास्थ्य संस्था भनेकै नर्भिक थियो। छन् यो हाम्रो विदेशी बिरामी र हाम्रो स्वदेशको कर्पोरेट हाउसको लागि त हाम्रो एउटा यो नर्भिक भनेको एउटा गन्तव्य नै भयो। उहाँहरूको भरोसाको केन्द्र, विदेशी बिरामीहरूलाई पनि नर्भिक नै जानुपर्ने र कर्पोरेट हाउसहरूलाई पनि नर्भिकमै जानुपर्ने, यो एउटा हामीले यस्तो एउटा छवि बनाएका थियौँ कि उनीहरूको लागि एउटा हाम्रो गन्तव्य नै भयो। अब अहिले म मान्छु प्रतिस्पर्धा उच्च छ, तर समयको माग र विभिन्न रोग निदानको लागि नर्भिकले आफूलाई परिष्कृत र परिमार्जन गर्ने कुरामा कहिले पनि कम्प्रोमाइज गरेको छैन। कुनै कुरामा पनि सम्झौता गरेको छैन। आफ्नो पुरानो छविलाई धमिल्याउने भनौँ, आफ्नो पुरानो छविलाई मास्न दिने कार्य नर्भिकले कहिल्यै गरेन र एक रत्ती पनि घट्न दिएको छैन। उच्च स्तरीय क्याथ ल्याब भनौँ, सिटी एमआरआई, मोडुलर ओटीका कुराहरू, यस्ता सम्पूर्ण सेवाहरूमा नर्भिकले लगानी गरेको छ
प्राविधिक लगानी अप्राविधिक लगानी सबै स्वदेशी विदेशी प्रविधिहरू भित्राउनमा कुनै कन्जुसाइ गरेको छैन। र अब अहिले भर्खर केही दिन अघि मात्र हामीले नर्भिकको एउटा अत्याधुनिक नयाँ भवनको निर्माणको कार्य थाल्ने गरेका छौँ, जसबाट नर्भिकले विशिष्टकृत थप सेवाहरू सञ्चालनमा ल्याउने तयारी गरेको छ। त्यसैले आजको मितिसम्म पनि मैले नर्भिकलाई निजी क्षेत्रको एउटा उत्कृष्ट अस्पतालकै रूपमा देखेको छु। यो मैले मात्र देखेको होइन, यो देशले देखेको छ, हामीले देखाएका छौँ र हाम्रा यी अनुभवहरूले यही भन्छ कि हामी अहिले पनि निजी क्षेत्रका हस्पिटल मध्येमा उत्कृष्ट नै छौँ। नर्भिक हस्पिटल चाहिँ हजुरले जुन क्वालिटी खोज्छन्, पेसेन्टहरूले हेल्थ केयरको क्वालिटीहरू खोज्छन्, आफू क्योर छिटो हौँ भन्ने खोज्छन्, त्यसको मामला चाहिँ अब नर्भिक हस्पिटल चाहिँ हजुरलाई किन पेसेन्टले क्वालिटी खोज्ने पेसेन्टलाई चाहिँ किन बेस्ट हो जस्तो लाग्छ हजुरलाई चाहिँ, हजुरको अनुभवमा चाहिँ? मैले अघि नै भने अब नर्भिकले डेलिभर गर्ने सर्भिस क्वालिटीको सन्दर्भमा नर्भिकले कहिले पनि कम्प्रोमाइज गरेको छैन र गर्दैन पनि, कुनै कुरामा पनि कन्जुसाइ गरेको थिएन र गर्दैन पनि। उच्च स्तरका अत्याधुनिक प्रविधियुक्त मेडिकल इक्विपमेन्ट्सहरू, एक्सरे, सिटी स्क्यान, एमआरआई, क्याथ ल्याब, ओटी लगायतका धेरै साधन र औजारहरू एकदम नर्भिकका अभिन्न अङ्ग हुन्। यसमा नर्भिकले प्रशस्त लगानी गरेको छ। अत्याधुनिक, संसारमै अत्याधुनिक साबित भएका यस्ता औजार र इक्विपमेन्टहरू नर्भिकले भित्राएको छ। देशमै कहलिएका दक्ष चिकित्सकहरू हामीले भित्राएका छौँ, अनुभवी प्राविधिकहरू छन् हामीसँग, कर्मचारीहरू त्यस्तै एकदमै परिष्कृत, एकदमै एक्सपिरियन्स स्टाफहरू छन् हामीसँग र हाम्रो विशिष्टतामा शङ्का गर्नुपर्ने र प्रश्न गर्नुपर्ने कुनै ठाउँ नै देख्दिनँ म। अत्याधुनिक प्रविधि, स्रोत, साधन हामीले भित्राएका छौँ र समय समयमा त्यसलाई जुन निखार्नुपर्ने तालिमका कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरूमा हामी लागिरहेका छौँ, हामीले गरिरहेका छौँ। अब स्थापना कालदेखि नै नर्भिकले प्राप्त गरेको साख र कमाएको अब्बल दर्जा भनौँ अहिले पनि निरन्तर कायम नै छ। कन्जुमेबलको रूपमा हामीले प्रयोग गर्ने सम्पूर्ण कुराहरू, सामग्रीहरू उच्च गुणस्तरको र प्रमाणित मात्र हुने गर्छ। नर्भिक यस कुरामा सचेत छ, सजग छ र यी विविध कारणले गर्दाखेरि हामीले हाम्रा बिरामीहरूलाई आफ्नो क्वालिटी सेवा, क्वालिटी सर्भिस जुन दिने हाम्रो प्रण छ, त्यो प्रणबाट हामी कहिले पनि च्युत भएको अथवा त्यो प्रणबाट हामी अलिकति पनि टसमस भएको अवस्था छैन। हामी यसमा लागिरहेका छौँ र हामी निरन्तर स्वास्थ्यको क्षेत्रमा, बिरामीको स्वास्थ्यको, क्वालिटी हेल्थको कुरामा र क्वालिटी सर्भिसको कुरामा हामी कहिले पनि पछाडि हट्दैनौँ। हामी निरन्तर लागि नै रहन्छौँ। यो हाम्रो प्रण नै हो। धन्यवाद हजुरको अमूल्य समयको लागि, नर्भिक हस्पिटलसँग बिताउनु भएको समयको लागि धन्यवाद। यहाँले मलाई यति कुरा आफ्नो धारणाहरू राख्ने मौका दिनुभयो र म समस्त हाम्रा शुभचिन्तक, हाम्रा आदरणीय बिरामीवर्ग तथा शुभचिन्तकहरूमा म न्यानो अभिवादन फेरि टक्र्याउँछु। यस्तै हामीलाई हजुरको स्वास्थ्यको समस्या निराकरणमा हामी सेवाभावले लागिरहेका छौँ। हामीलाई सेवा गर्ने मौका निरन्तर दिनुहोला। हामी जसरी सुरुका वर्षहरूदेखि लागिरहेका थियौँ, अहिले हामी 29औँ वर्षमा प्रवेश गर्दा पनि हामी त्यही हिसाबले खटेका छौँ। यहाँहरू सबैलाई यस आउँदो नयाँ वर्ष 2079 को शुभकामना व्यक्त गर्दै यहाँहरूको उत्तरोत्तर प्रगति तथा अटल सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यस नर्भिक हस्पिटलको पनि उन्नति र प्रगतिको कामना गर्दै यस हस्पिटललाई पनि 29औँ वर्षको एनिभर्सरी वर्षको शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।